भीख मांगना है को है ना सरकार दिल्ली कहाँ छो सरकार भी कहाँ छो सरकार दिल्ली कहाँ छो दर्शक दिन पछिल्लो केही समयदेखि काठमाडौँमा उखु किसानहरूको आन्दोलन चर्किएको छ। एक वर्षदेखि उखु किसानले सङ्घर्ष गर्दा गर्दै पनि सरकारबाट भुक्तानी नपाएको कारणले गर्दा निकै निराश हुनुहुन्छ उखु किसान। र यसै सन्दर्भमा संक्षिप्तमा बुझ्नको लागि आज हामीसँग एकजना उखु किसान सङ्घर्ष समिति सर्लाहीका सदस्य हुनुहुन्छ। नमस्कार सर, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। सबभन्दा पहिला चाहिँ यो उखु समस्या कहाँबाट अन्नपूर्ण सुगर मिल चाहिँ 70-76 सालमा चाहिँ स्थापना भयो सर्लाही जिल्लामा। त्योभन्दा पहिला चाहिँ हिन्दु शङ्कर थियो, श्री राम कहटमा थियो, तपाईँको रामनगर थियो। यिनीहरूको समस्या त्यति थियो। जब चाहिँ अन्नपूर्ण सुगर मिल सर्लाहीमा गयो, जुन दिनदेखि यो समस्या चाहिँ किसानको आइरहेको थियो, मानौ अहिले 72 सालदेखि अन्नपूर्ण सुगर मिलको किसानको मध्यता रहेको छ। मोटामोटी 30 करोड जति रकम भयो त्यसलाई एउटा मात्र अन्नपूर्ण। त्यो अब हामी उखु उत्पादन गरेर उखु त चाहिँ भकारीमा राख्न सक्दैन। हामी दियौँ ल, एक यो सालको पैसा दिएन, अरू सालको फेरि दिन्छ कि, त्यो लोभमा हामी चाहिँ दिँदै गयौँ। दिँदै जाँदा जाँदै आज चाहिँ 5-6 सालदेखि यो समस्या चाहिँ जल गइरहेको छ। अब चाहिँ यसमा के समस्या आइसकेको छ भने, अब उखुको रेट चाहिँ 471.28 रुपियाँ उद्योगपतिले दिने, 65.28 रुपियाँ चाहिँ अनुदानको रकम दिने। 74 सालको अन्नपूर्ण सुगर मिलले 74 सालको अनुदानको रकम सरकारसँग लिइसकेको छ पुरै। किसानलाई चाहिँ कसैलाई 20 रुपियाँ, कसैलाई 30 रुपियाँ, अढीमा 35 रुपियाँ, 65 रुपियाँमा 35 रुपियाँ दिएको छ। र 74 सालको यो 74 सालको घटना तपाईँको 75-76 75-76 फेरि त्यही रेट थियो, 536.56 रुपियाँ। त्यसमा पनि 471.28 रुपियाँ उद्योगपतिले दिने, 65.28 रुपियाँ चाहिँ अनुदान रकम दिने। त्यो हामी 471 रुपियाँ यो किसान कृषि मन्त्रालय र उद्योग बसेर चाहिँ यो छलफल हुन्थ्यो रेटको। अहिले चाहिँ छलफल पनि चलिरहेको छ, अस्ति आठ रुपियाँ बनाएको पनि त्यो छलफल गऱ्यो। छलफलमा चाहिँ 536.56 रुपियाँ तोक्यो। तर यो दुईवटा मिलले अन्नपूर्ण र महालक्ष्मी सुगर महालक्ष्मी चाहिँ त्यसको सञ्चालक चाहिँ वीरेन्द्र परुगिया हुनुहुन्छ महालक्ष्मीको, अन्नपूर्णको चाहिँ राकेश अग्रवाल। यिनीहरू दुवैजना 2-4 जना किसानलाई बोलाएर कि ल 471 नदिएर हामी 436 रुपियाँ दिन्छौँ, तपाईँहरू सम्झौता गरिदिनु। अब त्यो चाहिँ कुनै लोभले कुनै राजनीतिको आडमा चाहिँ आएर त्यहाँको लोकल चाहिँ नेताहरूसँग यिनीहरू चाहिँ वार्ता गरेर 435 रुपियाँ कायम गरिदिएछ। अब किसानले आफ्नो रकम लिनको लागि यहाँ चाहिँ 5 सालदेखि जिल्लामा उद्योगमा हामी आन्दोलन गरेका थियौँ। अस्ति त 73-74 सालमा त कति किसान घाइते भएछ, त्यो उता त गाउँतिर हाम्रो त्यति मिडिया छैन, त्यो चाहिँ हाइलाइट भयो मिडियामा, त्यो न्युज आएन। तर यो 5 सालदेखि चाहिँ अलि मिडियामा किसानको किसानको आन्दोलन आइरहेको छ। आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सरकार तिमी कहाँ छौ? सरकार तिमी कहाँ छौ? हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। पाँच बुँदे सम्झौता लागू गर, हाम्रो आन्दोलन जारी छ। सुन्दैन भनेपछि हामीले
सुन्दैन भनेपछि हामीले यो सुनाउनको लागि सडकमा आएको छ, देखाउनको लागि हामीले जुलुस नारा गरेका छौँ। अब हेर्नुहोस्, यो आठौँ दिन बितिसक्यो, हामी गाउँबाट आएको किसान, हामीलाई अनेक समस्या हुँदाहुँदै, अहिले खेतीको टाइम हुँदाहुँदै पनि हामी यहाँ आन्दोलनमा उत्रिनु परेको छ। यो हाम्रो मजबुरी र बाध्यता हो। सरकारले हाम्रो वास्ता गरेन भने हामी अझ कडाभन्दा कडा आन्दोलन गर्दै जानेछौँ। हाम्रो बस्ने खाने ठेगान छैन, हाम्रो सुत्ने ठेगान छैन। यो जाडोको चिसोमा, पुसमाको हाड गलाउने चिसोमा हामी सडकमा उभिएका छौँ, सडकमा भुइँमा बसेका छौँ। किन भन्दाखेरि सरकारसँग हामीले भिख माग्न आएको होइन, चन्दा माग्न आएको होइन। हाम्रो कमाईको मूल, सडकको श्रमको मूल्य र हाम्रो उब्जनीको मूल्य देऊ भन्दाखेरि यो सरकार चाहिँ उद्योगपतिसँग मिलोमतो गरेर उद्योगपतिलाई बचाउँछु भन्ने सोच राखेर हामीलाई हेपेको हो, हामीलाई व्यवस्था गरेको हो। तसर्थ म यो सरकारलाई के भन्न चाहन्छु, यहाँको काठमाडौँको जनतालाई के भन्न चाहेको छु, न्यायप्रिय जनतालाई के भनेको चाहेको छु भन्दाखेरि, यदि हाम्रो माग गलत हो भने हामीलाई कारवाही गर, जेल हाल, जे गर्न छ गर। 17,000 मार्नेले हामीलाई पनि मारिदेऊ, 4 निर्दोषको टाउको काट्नेले जुन अहिले प्रधानमन्त्री छ हाम्रो पनि टाउको छिनाइदेऊ। हामी भुख मर्न लागेका छौँ, हाम्रो बस्ने ठेगान छैन, खाने ठेगान छैन, कुनै सरकारले कुनै बन्दोबस्त गरेको छैन। हाम्रो यो काठमाडौँ बसिन्दा किसान दाजुभाइ दात्रीहरूले आएर थोर बहुत सहयोग गरेर हामीले आफ्नो जान अहिले ठेगिराखेका छौँ, बचाइराखेका छौँ। त्यसकारण म यो उखु सङ्घर्ष समितिको तर्फबाट, सर्लाहीको तर्फबाट र देशको किसानको तर्फबाट, तपाईँ मिडियाकर्मी जुन चौथो हुनुहुन्छ, देशको चौथो असम्भ, तपाईँहरू नभइकन देशमा न्याय हुँदैन, देशमा प्रजातन्त्र रहँदैन। त्यस्तो मिडियाकर्मीहरूले हामीलाई सघाएकोमा हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, तपाईँको आभारी छौँ र अझ तपाईँसँग जोरदार सहयोगको अपेक्षा गर्दछौँ।